र आजको भिडियोमा विशेष गरी हजुरहरुको लागि मैले एउटा सानो जानकारी लिएर आएको छु, एकदमै महत्त्वपूर्ण छ। यदि हजुरहरु मेरो च्यानल आशिष लामिछानेमा पहिलो पटक हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्दिनु होला र त्यसैगरी फेसबुक पेज आशिष लामिछाने पनि फलो गर्न सक्नुहुन्छ। प्राय जसो के हुन्छ भन्दा किसानहरुले बाख्रा खरीद गरेर ल्याउनुहुन्छ। जस्तो बाख्रा पालन सुरु गर्दै हुनुहुन्छ भने अब चार पाँचवटा फार्महरू फरक फरक फार्मबाट चाहिँ हजुरहरूले बाख्रा खरिद गरेर ल्याउनुहुन्छ। बाख्रा राख्नभन्दा अगाडि आफूले जुन बनाएको संरचना अथवा आफूले बनाएको खोर त पुरा रूपमा सेनिटाइज गर्नुभएको हुन्छ, तर बाख्राको खुट्टाहरूमा विभिन्न किसिमको परजीवीहरू एउटा खोरदेखि अर्को खोरमा जाने सम्भावना बढी हुने गर्छ, त्यही भएर त्यो सेनिटाइज गर्न बिर्सिनुहुन्छ। त्यही भएर आज मैले हजुरहरूको लागि एउटा यस्तो दबाई जसलाई पोटासियम प्यारामेग्नेट्स भनेर भन्ने गर्छ, त्यो दबाई हजुरहरूले अनिवार्य रूपमा बाख्रा खरिद गरेर आफ्नो खोरभित्र हाल्दै हुनुहुन्छ भने त्योभन्दा अगाडि यो पोटासियम प्यारामेग्नेट चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। सिम्पल तरिका छ, हजुरहरूले एक लिटर पानी लिनुभयो भने पाँच ग्राम, एक लिटर पानीमा पाँच ग्राम पोटासियम प्यारामेग्नेट हजुरहरूले चाहिँ यसरी राख्नुपर्ने हुन्छ। र त्यही रेसियोमा दुई लिटर छ भने दस ग्राम, तिन लिटर छ भने पन्ध्र ग्राम, त्यसरी हजुरहरूले क्यालकुलेट गरेर यो पोटासियम प्यारामेग्नेट पानीमा राख्नुहोला। राखिसकेपछि मजाले हजुरहरूले हातले अथवा सेफ्टी अप्नाएर यसरी चाहिँ फिट्न सक्नुहुन्छ। र त्यो गरिसकेपछि हजुरहरूले के गर्नु पर्यो भन्दाखेरि, जस्तो बाहिर फरक फरक फार्महरूबाट ल्याएको जुन बाख्रा हुन्छ नि, त्यो बाख्राको पछाडिपट्टिको खुट्टा पनि भिजाउनु पर्यो, डुबाइदिनु पर्यो त्यसैमा, अनि अगाडिपट्टिको खुट्टाहरू पनि डुबाइदिनु पर्यो। र त्यति गरिसकेपछि मात्र हजुरहरूले के गर्नु भन्दाखेरि, आफ्नो जुन नयाँ बनाएको फार्म अथवा चलिरहेको फार्म छ, अथवा हजुरहरूले कहीँबाट चाहिँ थप बाख्राहरू लिएर आउँदै हुनुहुन्छ अथवा ल्याएर राख्दै हुनुहुन्छ भने पनि यो काम चाहिँ अनिवार्य रूपमा गर्नुहोला। पोटासियम प्यारामेग्नेट कहाँ पाइन्छ भन्ने जिज्ञासा हुनसक्छ, एग्रोभेटहरूमा, भेटनेरीहरूमा सजिलैसँग माग्नुभयो भने करिब 300 रुपियाँमा 200 ग्रामको एउटा प्याकेट पाउन सक्छ। त्यही अनुसार हजुरहरूले पनि गर्नुहोला है त।